दर्शकबिन स्वागत छ। शर्मिला श्रेष्ठले कृष्ण खडेललाई यौन ह्यारेसमेन्टको आरोप लगाइसकेपछि यतिखेर कृष्ण खडेलले पनि प्रेस मिट गरेका छन्। त्यो प्रेस मिट हामीले सार्वजनिक गरिसकेका छौँ र उनले त्यो आरोपको खण्डन गर्दै शर्मिलालाई अगाडि प्रमाण देखाउन चेतावनी समेत दिएका छन्। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता समाजसेवी माधव पराजुली, अथवा एमपी पराजुलीले पनि चिन्नुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार। नमस्कार, धन्यवाद। के हो यो अलिकति इन्द्रेणीका कृष्ण खडेलको विषयमा, धेरैले चिनेका व्यक्तिको विषयमा निकै चर्चा चलिएको छ क्या यतिखेर, के हो यो? अब वास्तवमा कृष्ण खडेलले समाजमा धेरैको उद्धार र चाहिँ नि धेरैको चाहिँ जीवन बचाउने कार्यमा चाहिँ नि अग्रणी भूमिका खेल्दै जुन इन्द्रेणी कार्यक्रमबाट समाजमा विकृति विसङ्गतिको चाहिँ नि अन्त्य गर्दै अगाडि बढेका मान्छे हुन्। उनी चाहिँ एउटा चर्चित पात्र बन्दै गइरहेको बेलामा उनीमाथि उनकै कार्यालयमा सहयोग गर्ने चाहिँ नि एउटा सहकर्मीले आरोप लगाउँदै गर्दा यसको निराकरण चाहिँ हो र होइन भनेर भन्ने बेला चाहिँ छैन। जहाँसम्म निकालिएको कामबाट निकालिएको कारणले लगाइएको आरोप भन्ने विषयलाई लिएर हेर्दाखेरि चाहिँ कतै बेरोजगारको पराकाष्ठा हो कि जस्तो लाग्छ मलाई चाहिँ। के त्यसो भए आरोप मात्रै हो यो? अब उनीले त्यहाँ काम गरेको 7 वर्ष भनेर चाहिँ जुन विज्ञापन आइरहेको छ नि, 7 वर्षसम्म काम गर्दाखेरि कृष्ण खडेल राम्रो भए, अहिले हटाइएको 1-2 महिनामा चाहिँ उनी गलत भए नराम्रो भए भन्ने सवालमा त के बुझ्न सकिन्छ भने उनले काम नपाएको आक्रोश मात्र हो जस्तो लाग्छ। कृष्ण खडेलको खण्डन चाहिँ के रहेको छ भने नि, 1 महिना अगाडि आफू अमेरिका रहेको बेलामा एक महिना तिन दिन जति तलब नपाउँदाखेरि आन्दोलन गरे, त्यो कारणले गर्दा मैले निकालिदिएँ, त्यो निकालेको रिस भएका हुन् उनीहरूले। होइन, अब कुरो त मिल्दोजुल्दो त भइगयो, मैले प्रेस मिट त हेर्न भ्याएको छैन, तर कुरो चाहिँ के हो भने जब 7 वर्षसम्म राम्रो थियो, अहिले तत्कालीन अवस्थामा नराम्रो भन्ने बित्तिकै के भने हटाइएको 1-2 महिनामा नराम्रो हुनुको पछाडि त केही न केही रहस्य के हो भन्दा बेरोजगार। फेरि उनलाई जाहिर लगाइदिँदा अथवा फेरि उनी चाहिँ त्यहाँ समाहित हुँदाखेरि त राम्रो होला, मात्र चाहिँ बेरोजगार हो। अनि यौन ह्यारेसमेन्ट भनेको चान्चुने विषय होइन नि फेरि, कृष्ण खडेलको जिन्दगी पनि दाउमा लाग्ने, इन्द्रेणी सखाप हुने र त्यो केटीको भविष्य पनि अन्धकार रहने क्या। त्यो त एउटा यस्तो हुन्छ के भने, अहिले बजारमा चल्दै गरेको विकृतिभित्रको चाहिँ नि एउटा पर्दाफास के हो भन्दा, सबैभन्दा सजिलो उपाय भनेको चाहिँ एकले अर्कालाई लाउने आरोप चाहिँ म माथि यौन दुराचार गर्ने प्रयास गर्यो, दुष्प्रयास गर्यो। एकजना होइन, 5-5 जना बोलेका छन्। अब यस्तो त 5-5 जना के हेरेर बसे त यत्रो दिन? सबैभन्दा पहिला त 5 जना सङ्गठित भएपछि चाहिँ जे भने पनि हुन्छ, 5 जनाले सङ्गठित रूपमा चाहिँ जे बोलियो त्यहाँ त गलत बोलियो नि, किन यत्रो वर्ष यत्रो महिना चाहिँ त्यो मान्छे ठिक थियो, त्यो मान्छे राम्रो थियो, अहिले निकालिदिइसकेपछि बोलिएको कुरो हो नि त। त्यही त भन्न त कृष्ण खडेलले पनि भनेका छन् एयरपोर्टमा, दादा मेरो भगवान् तपाईँ भनेर जाने तिनैले आज मलाई चाहिँ यौन ह्यारेसमेन्टको आरोप लगाउँदै छिन्, त्यतिखेरै किन नलगाएको पनि भनेर भनेका छन्। अब त्यो कुरो के भने, कृष्ण खडेलले भने भन्दा पनि सर्वसाधारणले सिधा नजर लगाउनेले देख्ने कुरो चाहिँ के हो भने, काम गरन्जेलसम्म त्यो भगवान् भयो, काम गर्न छोडेपछि अथवा काम गर्न नदिइसकेपछि त्यो चाहिँ यौन दुराचारी भयो, एउटा चाहिँ अपराधी भयो भनेर भन्दै गर्दा, मैले काम छोडेर आएँ त्यस कारणले मलाई अब बचाइदियो भनेर हिजो त्यही काम गर्दा गर्दै भनेको भए चाहिँ उनी दोषी हुन्थे, यिनी निर्दोष हुन्थिन्। तर अहिले चाहिँ के हो भने, स्पष्ट भाषामा चाहिँ यिनीहरूले जुनले लगाएको आरोप भनेको चाहिँ यो आरोप मात्रै हो। एकदम, किनभने उनीहरूले गर्न जानेनन्, गर्थे भने जाहिर खाँदा खाँदै म माथि दुर्भाग्य यस्तो चाहिँ दुर्व्यवहार हो भन्नु पर्थ्यो। अब अहिले जाहिर छोडेर घर बसेर म फेरि बोलाउँछु भनेको ठाउँमा बोलाइदिएनन् भनेर आरोप लगाइयो, त्यो भने त आरोप मात्र। 1 महिनादेखि मैले जागिरमा जान पनि पाएको छैन, मलाई बोलाएका पनि छैनन्, तर यौन ह्यारेसमेन्ट गरेका थिए, त्यसो गरेका थिए, तेल लाउन भनेका थिए, त्यो चाहिँ के हो त भन्दा नितान्त लगाइएको आरोप हो, आरोप आउँदैन थियो।
किनभने एक महिनादेखि जाहिरमा बोलाए भए आरोप आउँदैन थियो भन्ने कुरो त उनको प्रस्तुतिले नै देखाएको छ नि। अब यसो हेर्दाखेरि नि यदि त्यस्तै भइदिएको भए त मिडिया मार्फत लाइभ गर्नुपर्ने थिएन, प्रहरीकोमा जानेर गएर उजुरी हाल्नु पर्थ्यो, एउटा प्रहरीकोमा गएर उजुरी हालिन्थ्यो, अर्को चाहिँ के भने तत्कालीन निक्लिएर घर बस्ने बेला भन्दा पहिला चाहिँ उही छँदा छँदै गइहालिन्थ्यो नि प्रहरीकोमा, निकालेर घर पठाइदिएर घरमा गएर आनन्दसँग बसेर महिनौ दिनसम्म अब जाहिरमा बोलाएन है भनिसकेपछि सङ्गठन बटुलेर के त भन्दा उनीहरूलाई त्यहाँ तर्साएर डर देखाएर हरेक गरेर पैसा सङ्कलन गर्ने। अझ मैले त त्यहाँ कता चाहिँ कुन कुन अन्त ऊ मिडियाको चाहिँ अन्तर्वार्तामा देख्दै थिएँ, पैसाको कुरो पनि छ, घर बनाइदिने कुरो पनि छ भन्ने कुरो चाहिँ सुनेको थिएँ। अब घर बनाउने कृष्ण कणेल त घर बनाउन सक्लान् नसक्लान्, अरूलाई घर बनाइदिन सक्लान् त म घरै बनाइदिन सक्दिनँ भने है त्यो त बनाउन सक्ने कुरो पनि होइन। एउटा कर्मचारीलाई राखेर काम गरे बापतमा हो जुन चाहिँ छ नि पारिश्रमिक दिने हो, पारिश्रमिक दिने कुरो एउटा पाठ रह्यो। अब जाहिरेलाई पारिश्रमिक भन्दा बाहिर दिनुपर्छ के भन्दाखेरि त घर बनाइदिनुपर्छ, सम्भव होला त्यस्तो उद्योग फस्टाउला? र एउटा कुरो चाहिँ इन्द्रेणीले समाजमा विकृति विसङ्गतिको अन्त्य गर्नलाई एउटा दोहोरी प्रोग्रामबाट राम्रो रोल खेलेको छ। एउटा पाठ यताबाट पनि हेरौँ न, जस जसले समाचार हाले तिमीहरू विरुद्ध चाहिँ म अब मुद्दा हाल्छु भनेर मिडियालाई नै हिजो धम्की दिने कृष्ण कणेल आज मिडियाप्रति केही नतमस्तक बने र मिडियाले सबैतिरको समाचार सम्प्रेषण गर्नुपर्छ, उताको पनि गर्नुपर्छ, मेरो पनि गर्नुपर्छ, तपाईँहरूले गर्नुभयो, तपाईँको धर्म निर्वाह गर्नुभयो भन्ने खालको आज अभिव्यक्ति हिजो त्यस्तो आयो। हजुर त्यो चाहिँ यस्तो हो, त्यो विषयमा चाहिँ के हो भने म मेरो विरुद्ध कसैले अर्कोले एकैचोटि झम्टिएर चाहिँ मिडियाबाजी गर्यो भने म माथि आउनु आक्रोश जस्तै हो, एउटा आक्रोश आयो त्यो आक्रोशको के व्यक्त गरेँ भन्ने कुरो होइन। म कृष्ण कणेल पनि चिन्दिनँ, कृष्ण कणेलको नजिक पनि छैन र तैपनि कृष्ण कणेलले गरेका राम्रा कर्महरू राम्रा कामहरूको चाहिँ धन्यवाद दिन्छु र उनी मेरा मेरो नजरमा धन्यवादको पात्र हुन्। आफ्नो थरो बान्नु, अर्कालाई चोर नलगाउनु भन्ने मेरो हो त्यसलाई चाहिँ के हो भने हिजो कृष्ण कणेलले दुनियाँका विपदमा परेका अन्यायमा परेका जो चाहिँ हस्पिटलमा चाहिँ अवस्था जुन अवस्थामा बसेकाहरूलाई उद्धार गर्नको लागि एउटा इन्द्रेणी मार्फत दुई चार पैसा सङ्कलन गरेर गर्दै गरेर चाहिँ एउटा सेटल भएका ठाउँमा उनलाई भड्काएर उनलाई भत्काएर कसैले बेनिफिट लिनको लागि एउटा साङ्गठनिक रूपमा लागेको एउटा गिरोह हो यो। त्यो गिरोह चाहिँ गिरोह भनेको अहिले शर्मिलासँग लागेको टिम हो। हिजो मैले एक महिना तलब दिन नसक्दाखेरि म विरुद्ध आन्दोलन गर्ने तिमीहरूलाई भोलि पनि आन्दोलन गर्छौ कि, त्यो कारणले गर्दाखेरि मैले मेरो ढाँचा नै सानो बनाएँ, तिमीहरूलाई मैले निकालेँ, भोलि म अप्ठ्यारोमा पर्न सक्छु, त्यो कारणले निकालेँ भनेर सिधै खुला चुनौती दिएका छन् कडेल। क्लियर कुरा हो, मैले अघि भनिसकेँ त्यही कुरो हो, जो मान्छेले भोलि अर्को एउटा साङ्गठनिक रूपमा अर्को मिडिया चलाउनुको लागि अर्को चाहिँ एउटा समूह चलाउनुको लागि खेलिएको खेल हो यो, त्यसले खासै कृष्ण कणेललाई असर गर्दैन। एउटा महिलाले खुला रूपमा लाइभमा आएर म माथि यौन ह्यारेसमेन्ट भयो भन्नु चाहिँ यो एउटा नौटङ्की मात्रै हो, त्यसो भए नौटङ्की त्यसै देखिन्छ त। जाहिर खान्जेल ह्यारेसमेन्ट भएन, 7 वर्षसम्म भगवान भयो, 7 वर्षसम्म उसैले पाल्यो, उसैका मिडियामा चाहिँ नि रमाएर बाँच्नु भयो, अहिले छोडेपछि चाहिँ उहाँ नराम्रो हुनुभयो, सम्भव हुन्छ त्यो कुरो? त्यही त, फेरि एउटा कलाकार होइन, प्राविधिक ज्ञान भएको व्यक्ति अथवा कलाकारिता ज्ञान भएको व्यक्ति, गायन ज्ञान भएको व्यक्ति जो कहिले पनि मर्दैन के, उसको त्यो सिपले पनि उसलाई गरिखान पुग्छ, भनेपछि कसैलाई आरोप लगाएर किन अगाडि बढ्नु पर्छ र उहाँले हो त्यो त्यति बुझिदिनु भएको भए त्यो सङ्गठनलाई लिएर अर्को एउटा मिडिया खोजिया भए भइहाल्छ। बुझ्नु पर्थ्यो भने होइन, किन गर्नु पर्थ्यो र त्यस्तो निराधार आरोप किन लाउनु पर्थ्यो? होइन, यता शर्मिलाले निराधार आरोप लगाएर फेरि त्यहीँ किन प्रवेश गर्न जानुपर्छ र गर्दैन थियो नि, बोलाइदिएको भए ऊ सोतै गइहाल्थिन्, नबोलाइदिएपछि पनि उनले यो आरोप लगाएर फेरि यहाँ मिडियाबाजी गर्नु पर्दैन थियो, अर्को एउटा टिम लिएर खोलिया भए भइहाल्थ्यो नि, अर्को चलाएको भए भइहाल्थ्यो। म इन्द्रेणीमा भएन भने इन्द्रेणी पनि रहँदैन, म पनि रहदिनँ भन्ने उहाँ आशय चाहिँ थियो, इन्द्रेणीलाई बिहारेपछि हामी सफल हुन्छौँ भन्ने आशय हो, त्यो आशय अनुसार उनीहरूको टिम फुटेको हो, त्यसो चाहिँ कृष्ण कणेल निर्दोष छन्, निकालिदिइसकेपछि तपाईँ निर्दोष त यसो हुन्छ, निर्दोष र दोषीको सवालमा चाहिँ अभिव्यक्तिमा र मेरो नजरबाट सिधा देख्दाखेरि
जाहिर खान्जेल उनी ठीक थिए, त्यसैमा सात वर्ष बिताइयो ठीक थियो, त्यहाँबाट निक्लिएर घर गएको एक डेढ महिना भइसक्यो बोलाउँदैनन्। नबोलाउनु भनेको त हामीलाई अन्याय गरेर निकाल्नु नै हो। घर बनाइदिन्छु भनेको थियो, घर बनाउने कुरो त छोड्यौँ, जाहिरै दिएनन् भनिसकेपछि अब आरोप के लगाउने त भनेर लगाएको आरोप मात्र हो। एकदम फोन उठाएनन्, यो हेरेसमेन्ट भयो। विगतमा सन्दीप लामिछानेले फोन उठाएनन्, ऊ त जेल गयो। सन्दीप लामिछानेले, सन्दीप लामिछानेलाई त नितान्त फसाउने नियतभित्र चाहिँ एउटा राज्यको केही अङ्ग लागेर सिद्ध्याउन खोजेको हो। किनकि जबसम्म सन्दीपले गेम खेल्छ त्यसले इन्डियालाई पनि हराउँछ। ठिक छ, अब यसको निष्कर्ष भनेको यो फन्डा चाहिँ होइन, कतै इन्द्रेणी चलाउने फन्डा त होइन नि। इन्द्रेणी चलाउनलाई त इन्द्रेणी आफै चल्छ नि। इन्द्रेणी नहेरेर कहिलेकाहीँ केही सेलाउँदै गर भने नि, पानी पनि सेलायो भने तातो पानी तताउन आगो हाल्नु, फेरि आगो हाल्नुपर्छ, त्यो चाहिँ पक्कै हो। तर मलाई जहाँसम्म लाग्छ इन्द्रेणी त त्यसै तातिरहेकै संस्था हो। इन्द्रेणीले चाहिँ कुनै बेला एकचोटि रामप्रसाद दाहालको थोरै भन्छु, जस्तो कृष्णजीले आज भन्नुभएको छ कि 2-2.5 लाख रुपियाँ भाडा तिर्नुपर्छ, हामीलाई विज्ञापन पनि छैन, होइन महिनाको त्यति तिर्नुपर्छ, अब पहिलाको जस्तो चल्दैन पनि, अनि त्यो कारणले गर्दाखेरि निकै गाह्रो छ भन्ने आशय दिनुभएको छ, कतै फन्डा त होइन त्यो पनि। त्यस के भने एउटा विज्ञापन के त भन्दाखेरि, यो पनि एउटा विज्ञापन चाहिँ हो, विज्ञापन हो, तर यस्तो नराम्रै अभिव्यक्तिले विज्ञापन त के गर्थे होला, अन्त विज्ञापन होइन यो चाहिँ। विज्ञापन गर्न यस्तो खालको फन्डा गरियो भने यो विकृति हो। उनी दुवैजनाको इज्जत जान्छ, इज्जत मात्रै जाएन, एउटा विश्व सहनीयता पनि त गुम्यो नि। त्यो चाहिँ होइन। हो चाहिँ के हो यथार्थमा भने, मलाई जहाँसम्म लाग्छ यो भएको अवस्था, अहिले तत्कालको अवस्था चाहिँ बेरोजगारको पराकाष्ठा हो, त्योभन्दा अरू मैले बुझ्दिनँ। हस् धन्यवाद। हस् धन्यवाद, नमस्कार।